जम्मा यसरी हेर्दा हाम्रो यो 16 वटा निकायको 279 अरब 92 करोड पुँजीगत बजेट छ, जुन चाहिँ टोटल पुँजीगत बजेटको 89% 16 वटा निकायले होल्ड गर्छन् र यी निकायहरूको खर्चको 12% मात्रै छ। थपमा हेर्ने हो भने 215 अरब आएको छ, यो भनेको पुँजीगत बजेटको करिब 69% थपमा गएको अवस्था छ। अब यही हो हामीलाई सबैभन्दा महत्त्वपूर्ण विषय, समस्याको विषय। खर्चको पाटो एकतिर छ, मागको पाटो एकतिर छ। यसले देखाएको स्केचले हेर्दा हाम्रो कतै हाम्रो बजेट निर्माणकै बजेट तर्जुमाकै क्रममा हाम्रो बजेट तर्जुमाकै अवस्था अत्यन्त कमजोर हो कि भन्ने यसले देखाएको छ। 11 अर्ब 94 करोड पुँजीगत भयो, वित्तीय व्यवस्था 119 छ, चालु खर्च 617 अर्ब छ। यसमा पुससम्मको खर्चको स्थिति हेर्दा 35% चालुमा, पुँजीगतमा 11, वित्तीयमा 17 अर्ब, करिब 26% मात्रै खर्च भएको छ। यसले हामीलाई त्यस्तो ठुलो फिगर चाहिँ हुन्न। त्यसपछि अर्को उस वर्षसम्मको खर्चको स्थिति हेर्दा, गत सालको अहिलेको स्थिति हेर्दा अलिकति खर्च बढेको देखिएको छ। यसले हाम्रो केही प्रगति भएको अवस्था देखिएको छ। चालु खर्च गत साल केही अवधिमा 28.97 थियो, अहिले 35 पुगेको छ। पुँजीगत 7 थियो, अहिले 11 पुग्यो। वित्तीय 19 थियो, अहिले वित्तीय 17 अलिक कम छ। तर वित्तीय क्षेत्र भने ऋण भुक्तानी लगायतको विषय भएको हुनाले गत साल 22% खर्च अहिले 26% हाराहारीमा पुगेको छ। सहज रूपमा विकासको मूल प्रभावमा समाहित गर्न हामीले जुन राष्ट्रिय बहुका आयोजनाहरू भनेर घोषणा गरेका थियौँ, ती आयोजनाहरूलाई बजेटको कमी हुन नदिने आयोजना कार्यान्वयनमा सहज बन पुर्याउने हिसाबले अगाडि बढाएका थियौँ। त्यो आयोजनाहरूको अहिलेको कार्यान्वयन अवस्था हेर्दा यस्तो देखिन्छ, बुढी गण्डकी जलविद्युत आयोजनाको अहिलेसम्म 1% पनि पुँजीगत खर्च भएको छैन। यसको करिब 5 अरब 33 करोड राखिएको थियो, यसपछि 5 अरब मुआब्जाकै हो। मुआब्जाको हिसाबले हेर्दाखेरि 5 अरब 33 करोड मात्रै खर्च भएको छैन र अहिले ऊर्जा मन्त्रालय हामीसँग यही हुनुहुन्छ, 38 अर्बको मुआब्जाको माग आएको छ। अब यहीँबाट हामीले विश्लेषण गर्नु, हामीले बजेटमा विनियोजन भएको 5 अरबमा 14 खर्च भएको अवस्था 0.47% अवस्था छ। अहिले यही आर्थिक वर्षमा हामीलाई सम्पूर्ण मुआब्जा माग बाँडियो भने 38 अरब थप चाहिन्छ भनेर थप माग पनि आएको छ। अवस्था यस्तो छ, पशुपति क्षेत्र विकास कोषको 30% खर्च यसलाई चाहिँ अनुदान दिएर काम गर्ने हुनाले केही बढी भएको छ। लुम्बिनी विकास कोषको पनि सरकारले अनुदान उपलब्ध गराउने काम गर्ने हुनाले केही काम भएको छ, 23%। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको कामै भएको छैन, यस्तो 0% छ। राष्ट्रपति चुरे तथा तराई संरक्षणमा 19% जति खर्च भएको छ। पुष्पलाल लोकमार्गमा 45%, काठमाडौँ तराई फास्ट ट्र्याकमा खर्च भएको छैन। यसलाई यस प्रकारको बैठक आफ्नो मन्त्रालयमा प्रोजेक्ट वाइज गर्नु, आफ्नो मन्त्रालयमा प्रोजेक्ट आयोजनामा मान्छेसित बोलाएर साँच्चै गर्नु, त्यो लेभलमा हामीले व्यक्तिगतै छलफल गर्छौँ यो सबै शिक्षा, तर त्यो जरुरी छ, यो महिनाभित्रै गर्नुहोस्, त्यो माग गर्नुहोस् र एकदम त्यो ठ्याक्कै काम कहाँ प्रयास गर्नु र निर्देशन पनि दिनु, सबै सोच्नु विशेष निर्देशन सुझाव सल्लाह जे मान्नुहुन्छ, तर अब निर्देशनै मान्नु कि गर्नुहोस्। त्यसो भएपछि हाम्रो जति जति बजेट छ त्यो कारणमा जान्छ।